लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लोकमारी घुम्न जाउँ है इन्जिन गाडीमा घुम्न जाउँ है इन्जिन गाडीमा लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लोकमारी घुम्न जाउँ है इन्जिन गाडीमा सरर सरर हावा सरर भयो मनै फरर सरर सरर हावा सरर भयो मनै फरर घुम्न जाउँ है इन्जिन गाडीमा घुम्न जाउँ है इन्जिन गाडीमा लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लोकमारी घुम्न जाउँ है इन्जिन गाडीमा घुम्न जाउँ है इन्जिन गाडीमा सुन्दरी सुन्दरी कान्छी तिम्रो रूपै रहेछ लगाउने मनी We start our hike. हाम्रो हाइकिङ चाहिँ सुरु भएको छ। थपिएको छ आज हाम्रो टिममा भतिज हो रोशन र के जाओस् न बाब्लो कस्तो लाग्दैछ फर्स्ट टाइम हाइकिङ आएको अङ्कलसँग ठिकै लागिरहेको छ हो ठिक छ होइन अब हाइकिङ गर्ने बेला बेलामा अब यसरी नै आज कहाँ जाला भन् त ल बुन्डोल भुन्डोल चौरमा जाने तर हामीले फुटबल ल्याएन न त फुटबल पनि खेल्नु हुन्थ्यो होइन भतिज हो गुड Nishan, look here. So are you enjoying this hike? No? Why? Enjoying or no? Why you want to go back? Let's go. हो हाम्रो रोशन बाबु आइपुग्यो ठिक्क लगाएर ठिक छ नि बाबु होइन ठिक छ पछाडिबाट अर्को टिमहरू त्यहाँ आइपुग्यो यो चाहिँ उकालो हो भुन्डोल चौर जाने उकालो के बाटो हो हामी चाहिँ माथि उकालो चढेको लगभग हामी चाहिँ भुन्डोल चौर भुन्डोल ग्राउन्डमा पुगेको अवस्था छ ठ्याक्कै हो ह्याट भुन्डोल चौर आइपुग्यो आइपुग्यो हामी होइन बाबु ल बोल त बोल एक दुई शब्द जाओस् कस्तो लाग्यो ठिकै लाग्यो हामी आइपुग्यो अब होइन अरू पनि आएर रहेछ उता मान्छेहरू देख्यो होइन देख्यो भुन्डोल चौर यो चाहिँ के भन्छ यहाँ नाम हो गुड यहाँनिर जति सुन्दरी कोही पनि छैन हाम्रो लन्च हो यो चाहिँ चिकन अन्डाहरू तरकारीहरू प्यानकेक चाउचाउ कोक स्याल यो चाहिँ निसाङ हो यो चाहिँ हो
चिन्दैन भन खोइ यो पनि को हो मैले चिनेँ नि यार त्यो उताको प्लास्टिकले ऊ हेर ऊ यस्तो खाँदैछ कि भैँसीको मासु है विश्व सुन्दरी बुन्डोल चौर मान्छेहरू बिस्तारै आइपुग्दैछन् हेर बच्चाहरू खेलिरहेछ Can I call you a baby? Can you be my friend? Can you be my lover of the till the very end? So you love it. Sakyo. The one. I know. Crocodile, crocodile, crocodile. Richa, follow horse, follow horse, follow. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. आन्टीलाई अब यही गीतमा है यही गीतमा ल ल ताली Follow horse, follow horse, follow horse. 1, 2, 3, 4, 5, 6, 7, follow. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 याङ्छिन ल ल ल सिंगर डान्स लो डान्स लाइजिन Crocodile, say the Charlie, follow her. 1, 2, 3, 4, 5. Hey, I know. 6 7 8 9. 10 मामाको अब कुन गीतमा है कुन गीतमा छोटा One, 2, 3, 4, 5.
This is time to go. While hiking up, you can see these beautiful prayer flags here. एकदमै राम्रो छ, एकदमै बेस्ट. तर हामी चाहिँ जाँदाखेरि अर्को बाटोबाट गएर फर्किँदाखेरि चाहिँ उताबाट आएको. सो इट इज रियली गुड. किन भन्दाखेरि खास हाइकिङको लागि चाहिँ यतैबाट ठिक रहेछ कि बाटो, उतापट्टिबाट भन्दा नि.